सपना त्यो होइन जो तपाईँ राति सुत्दा देख्नुहुन्छ, बरु सही अर्थमा सपना त्यो हो जसले तपाईँलाई राति सुत्नै दिँदैन। नमस्कार, स्पेस 4K टेलिभिजनमा यो समय बेज एन्ड ब्रेनको हो। म सुरज प्याकुरेल। दर्शकवृन्द, नेपाली सिए क्षेत्रमा होस् वा नेपालको शेयर बजारमा नवराज बुर्लाकोटी एउटा चिनाइरहनु पर्ने पात्र होइन। उनलाई नपुग्दो पनि केही छैन, तर उनी यति बेला म अब कृषि क्षेत्रमा आफ्नो कर्म गरेर देखाउँछु भनेर तराईतिर झरेका छन् र यति बेला उनी खेतबारीमा भेटिन्छन्। सामान्य रूपमा सुन्दा निकै अस्वाभाविक लाग्ने एउटा त्यस्तो परिदृश्य हामीले देखेका छौँ र नवराज बुर्लाकोटी जो नेपाली शेयर बजारका विज्ञ छन्, जो नेपाली सिए क्षेत्रमा निकै कहलिएका नवराज सर छन् र पनि अब किसान हुन लालायित बनिरहेका छन्। आखिर यो उनको कर्म के का लागि, यसको उद्देश्य के हो? आजको बेज एन्ड ब्रेन यही पेरिफेरीमा रहनेछ। नवराज बुर्लाकोटी नेपाली चार्टर्ड एकाउन्टेन्सी क्षेत्रमा गर्विला नामहरूमध्येको अग्रणी नाम हो। यो प्राइम सीएको विशाल चार्टर्ड साम्राज्यका नेतृत्वकर्ता बुर्लाकोटी नेपाल चार्टर्ड एकाउन्टेन्ट सङ्घ एज्ञानका समेत पूर्व अध्यक्ष हुन्। सीए शिक्षामा सुनौलो नाम बनाएसँगै नेपाली शेयर बजारका चर्चित विश्लेषकका रूपमा परिचित बुर्लाकोटीलाई अहिले धनुषातिर खेतबारीमा भेटिन्छ। कृषि क्रान्तिबाट देशको अर्थतन्त्रको विकास र अर्थतन्त्र बलियो बनाउने अभियानमा सुशासन सहितको राजनीति हुनुपर्छ भन्ने उद्देश्य राखेर उनी अहिले कृषि कर्ममा छन्। र त सिएका विद्यार्थीहरूलाई पढाउने नवराज सर अहिले किसानलाई व्यवसायिक किसानीका बारेमा पढाइरहेका छन् र हिसाबका अङ्कहरूसँग खेल्ने उनै नवराज सर अहिले धान, गहुँ, तिल, तरबुजा फलाउने सपना बोकेर माटोसँग खेलिरहेका छन्। नेपालको गिजोलिएको राजनीतिले थिचेको अर्थतन्त्र बारेमा खरो विश्लेषण गरिरहने उनै नवराज बुर्लाकोटीको समृद्धिको सुरुवात कृषि कर्मबाट हुन्छ भन्ने सपनाबारे सुनेपछि हामी उनको निर्माणाधीन कृषि फार्म मिथिला उपवनसम्म पुगेका छौँ र घन्टौँ लगाएर उनका सपनाका गराहरू हेरेपछि हामीले उनीसँग कृषि कर्म नै किन भनेर सोधेका छौँ र आजको बेज एन्ड ब्रेन त्यही सपना वार्ताको वरपर रहनेछ। स्वागत छ नवराज सर। धन्यवाद। सुरुमै मैले यहीँबाट सुरु गरेँ आजको बहस कि हामी लगभग यो फार्म भिजिट पनि गऱ्यौँ होइन। तपाईँ काठमाडौँदेखि आएर यो ठाउँमा आएर यसरी यो यहाँ लगभग धेरै अर्थमा बाँझा रहेका जमिनहरूमा कृषि गर्छु भनेर लागि पर्नु भएको छ होइन। यो मेहनत, यो लगानी चाहिँ अरू ठाउँमा गर्दाखेरि अझ बढी पैसा आउँथ्यो होला वा यो कस्तो खालको चाहिँ काम गरिरहनु भएको छ नवराज सरले भनेर धेरैजनाले भनिरहेका छन् नि। यो खास के हो, यहाँबाट सुरु गरौँ। पहिला त एकदमै धेरै धन्यवाद यहाँहरूलाई, हाम्रो सुरज प्याकुरेल सर लगायत सबैलाई। तपाईँहरूले उहाँदेखि यो फार्ममा आएर के भइराखेको छ त भनेर यथार्थ जुन जानकारी दिन खोजिराख्नु भएको छ र त्यसको लागि धेरै धन्यवाद। वास्तवमा हामीले, मलाई आफूलाई लाग्ने, मेरो विचारमा चाहिँ एज अनुसारको, आफ्नो उमेर समूह अनुसारको गतिविधिहरू हुँदै जाँदा रहेछन्। एउटा उमेर हुन्छ जति बेला हामीलाई विद्या आर्जन गर्नुपर्ने, हामी विद्यार्थी भएर पढ्छौँ, त्यसपछि फेरि जागिर अथवा बिजनेस गर्छौँ, अर्थ कमाउनु पर्ने होइन, आर्थिक आर्जनमा लाग्छौँ। कुनै फेरि एज होला, धर्म पनि लागौँला, कमाउनु पर्ने भने त सबै चिजहरू छ। त हामी आफू जन्मेको माटोलाई, आफ्नो समाजलाई, आफ्नो भूगोललाई हामीले के चिजको जरुरी छ त्यो काम यदि गरेर देखायौँ भने त्यसले इकोनोमिकल्ली त हुन्छ नै, गर्दै गएपछि बिस्तारै त्योभन्दा पनि बढी सन्तुष्टि चाहिँ यो एउटा पाइलट फेजको प्रोग्राम गरेर हामीले यसलाई अगाडि बढाउँदाखेरिको अवस्थामा चाहिँ कृषि भनेको एउटा यस्तो सेक्टर हो, अहिलेको कन्टेक्स्टमा चाहिँ कसैले पनि कृषि गरोस् भन्ने चाहनुहुन्न आफ्नो बच्चा बच्चीहरूलाई पनि। हामी आफू पनि त्यति इन्भल्भ भएका हुँदैनौँ, तर यति महत्त्वपूर्ण यो कृषि चाहिँ नै कर्म हो जसले मानिसलाई मात्रै नभएर सम्पूर्ण प्राणी जगतलाई पाल्ने काम गरेको हुन्छ। सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति भनेको अन्न र पानी हो
त हाम्रो देशमा चाहिँ जुन खाद्यान्नको आयातमा मात्रै निर्भर गरिराखेका छौँ, पहिला हामी निर्यात पनि गर्थ्यौँ भनेर सुन्थ्यौँ, त्यो कथा जस्तो भइसकेको छ। यो परिप्रेक्ष्यमा जुन खेतहरू बाँझा रहेका छन्, ती बाँझा खेतहरूलाई यसरी हामी उन्नत तरिकाबाट अगाडि बढाउन सक्छौँ र यसमा अर्थोपार्जन पनि गर्न सक्छौँ, समाजलाई एउटा नयाँ आयाम पनि दिन सक्छौँ र खेतमा गरामा किसानहरूलाई हाम्रा चुलामा लगेर सबैमा जुन जोडिने एउटा पवित्र पेसा हो, यसलाई अब्बल बनाउन सक्छौँ भन्ने सोचका साथ अगाडि बढेका छौँ र यसले इकोनोमिकल्ली पनि राम्रै हुन्छ र हाम्रो देशको जुन एउटा आवश्यकता हो, त्यो आवश्यकतालाई पुरा गर्नको लागि कसैले त पहल गर्नु पर्यो भन्नेमा मैले यो पहल गर्ने जुन अवसर पाएको छु असाध्यै राम्रो लागिरहेको छ। जस्तो यहाँनिर चाहिँ धेरैजना हामी काठमाडौँमा बसेर वा केन्द्रमा बसेर सुन्छौँ कि भनौँ न तराईमा वा पहाडमा किसानहरूले मल पाएनन् भन्ने सुन्छौँ। मैले देखाउन खोजेको चाहिँ समस्याको एउटा पाटो भयो। अर्को कुरा चाहिँ उखु किसानहरूले वर्षौँसम्म भुक्तानी पाएनन् भनेर पनि सुन्छौँ। किसान र कन्ज्युमर बिच चाहिँ एउटा ठुलो बिचौलियाको चलखेल हुन्छ, जसका कारण चाहिँ कन्ज्युमर पनि मरिरहेका छन् र किसान पनि मरिरहेका छन् भनेर बहस हामीले गरिरहेका छौँ लामो समयदेखि। यो जटिलताका बिचमा पनि तपाईँहरू चाहिँ उत्पादन गर्छु भनेर आउँदै गर्दाखेरि, त्यसमाथि तपाईँ जस्तो चार्टर्ड एकाउन्टेन्ट, तपाईँ जस्तो पढे लेखेको मान्छे आउँदै गर्दाखेरि चाहिँ यी जटिलताहरूलाई चाहिँ कसरी समाधान गर्छु भन्ने लागेको छ? जटिलताहरू धेरै छन्। यहाँले उठाउनु भएको प्रसङ्ग एकदमै राम्रो हो। पहिला त मल र बिउकै अभाव छ किसानहरूलाई। मल र बिउ जसोतसो मिलायो अनि उत्पादन गर्यो, त्यो उत्पादन बिक्री नहुने समस्या छ। त्यो बिक्री भइहाल्यो भने पनि त्यसको समयमा भुक्तानी नपाउने समस्या छ र उता फेरि बजारको मूल्य पनि हामीले चाहिँ नजिकै दुईवटा ठुला छिमेकीहरू छन्, उहाँहरूको मास स्केलमा गएको प्रोडक्सन प्लस सरकारको नीति नियमका पनि विभिन्न रिजनहरूले गर्दा हाम्रो उत्पादनले कम्पिट गर्न नसकेको पनि अवस्था छ। त्यही भएर यावत समस्याहरू त छँदैछन्। ती समस्याहरूको समाधान चुप्पो लागेर हेरेर बस्दा मात्रै त भएन, फेसबुकमा लेख्दा मात्रै पनि भएन, होइन? त्यसैले ठोस रूपमा आफै इन्भल्भ भएर गरियो भने चाहिँ वास्तविक रूपमा गहिराइमा पुगिन्छ र त्यसबाट के गर्यो भने ठिक हुन्छ त, समस्या समाधान हुन्छ त, एउटा त्यसको सल्युसन पनि, होइन, समस्याको समाधान पनि निस्किन्छ। त्यस कारणले मैले अहिले यति बेला हेर्दाखेरि चाहिँ मल र बिउको जुन बेसिक पहिलो समस्या छ अनि सिँचाइको समस्या छ, यो चिजलाई चाहिँ हामीले मलको केसमा हेऱ्यौँ भने हामीले जैविक प्रविधिबाट मल उत्पादन गर्न सक्छौँ। त्यो टेक्नोलोजीहरू आइसकेका छ। त्यो टेक्नोलोजीहरूलाई पनि हामीले समाजमा फैलाउन जरुरी छ। त्यसको लागि कुनै एउटा स्टडी सेन्टर त चाहियो, रिसोर्स सेन्टर चाहियो। त्यो रिसोर्स सेन्टरको रूपमा हामीले यसलाई डेभलप गर्न खोजिरहेछौँ। अर्को बिउमा पनि बिउको भेराइटिजहरू हुन्छ। त्यो बिउमा जस्तै हामीले जुनसुकै पनि बिउलाई हामीले 4 भागमा बाँड्न सक्छौँ। बेसिकल्ली चाहिँ एउटा प्रजनन बिउ भनिन्छ, रिसर्चबाट फाइन्डिङ गरेको पहिलो पुस्ताको बिउ हो। त्यसपछिको मूल बिउ हुन्छ। त्यो मूल बिउबाट पनि उत्पादन गरिएको बिउ चाहिँ उन्नत बिउमा काउन्ट हुन्छ, तेस्रो। र अर्को सूचीकृत बिउ। सूचीकृत बिउ भनेको चाहिँ अहिले हाम्रो जे छन् बिउहरूमा हाम्रो लोकल्ली नै रैथानी बिउहरूलाई, त्यसलाई हामी सूचीकरण गरिएकाहरूलाई सूचीकृत बिउ भन्छौँ। हाम्रो फसल पाउने उत्पादकत्व बढाउने हिसाबले चाहिँ किसानहरूलाई उन्नत बिउको जरुरी हुन्छ। त्यो उन्नत बिउ अहिले चाहिँ हामीले विदेशबाटै किनेर ल्याउनु परेको छ धेरै जसो चिजहरूमा। यदि हामी जस्तै पढे लेखेका अथवा कर्पोरेट हिसाबबाट अगाडि बढेर साँच्चैकै गर्ने हिसाबले लाग्दाखेरि चाहिँ प्रजनन बिउ चाहिँ अलिक हाम्रो कन्ट्रोलभन्दा, हाम्रो फाइनेन्सियल क्यापेसिटीभन्दा धेरै माथिको हुन्छ। तर मूल बिउबाट हामी आफैले बिउ उत्पादन गरेर किसानहरूलाई बाँड्न सक्छौँ। तर हामीले अहिले उद्देश्य चाहिँ के लिएका छौँ भने जुनसुकै चिजमा पनि उन्नत बिउ उत्पादन गर्ने एउटा रिसोर्स सेन्टर यसलाई डेभलप गर्छौँ। त्यो उन्नत बिउ किसानहरूलाई बाँड्छौँ सुरुको फेजमा। पछि बिस्तारै किसानहरूलाई पनि त्यो उन्नत बिउ उत्पादन गर्न सिकाउँछौँ। त्यो भयो भने हाम्रो बिउको समस्या समाधान हुन्छ। मलको पनि हामी जैविक मल कसरी बनाउने, गाईबस्तुको मल, अन्य प्रविधिहरू छ। अहिले बर्मिङ कम्पोस्ट भन्छ, होइन? विभिन्न हाम्रो पात पतिङ्गर, यो पाती, अनि यो हाम्रो चाहिँ वनमसुवा, यो झारपातहरूबाट पनि हामीले त्यसलाई मलमा कन्भर्ट गर्न सक्छौँ। यो प्रविधि सिक्ने एउटा सेन्टरको रूपमा हामीले यसलाई डेभलप गऱ्यौँ भने मल र बिउको समस्या समाधान हुन्छ। हरेक किसानहरूले आफ्नो घरमै त्यसलाई उत्पादन गर्न सक्ने बनाउने हाम्रो चाहिँ एउटा उद्देश्य हो त्यो। र त्यसपछिको स्टेज त्यसलाई बजारीकरण गर्नको लागि चाहिँ जब हामीले किसानलाई मल र बिउको समस्या समाधान गर्छौँ, उहाँहरूको उत्पादनलाई
उत्पादनलाई किन्ने हामीले ग्यारेन्टी दिन सक्नु पर्यो। बजारको बारेमा किसानले चिन्तै लिन नपरोस्। किसानको सम्पूर्ण ताकत, उहाँहरूको सम्पूर्ण शक्ति उत्पादकत्वमा हामीले फोकस गराउन पायौँ भने चाहिँ उहाँहरूले बजारको समस्या लिनु परेन भने चाहिँ उत्पादन पनि बढ्दै जाने हुन्छ। त्यो बजारको समस्या समाधान गर्नको लागि हामीले बाइब्याक ग्यारेन्टी गर्न पर्यो। त्यसको लागि हामीसँग कृषिका प्रोसेसिङ युनिटहरू हुनु पर्यो। हामी प्रोसेसिङ युनिटहरू पनि राख्छौँ। कृषि उपजहरूलाई प्रोसेसिङ गरेर जस्तै जति तेल अन्नहरू छन्, तोरीको तेल भयो, तिलको तेल भयो, यस्ता खालका तेल उत्पादनमा, त्यस्तै हामी धानकोबाट चामल उत्पादनमा, गहुँकोबाट आटा उत्पादनमा यसरी हामीले प्रोसेसिङ कृषि उपजहरूलाई प्रोसेस गर्ने युनिटहरू, त्यस्तै टमाटरबाट केचपको लागिलाई प्रोडक्सन छैन, यो प्रोसेसिङ युनिट राख्छौँ। किसानको उत्पादन मल बिउको समस्या समाधान भयो। उत्पादनहरू जुन उहाँहरूको छ त्यसलाई हामीले बाइब्याक ग्यारेन्टी गरेर प्रोसेसिङ इन्डस्ट्रीहरूमा लान्छौँ। हाम्रो प्रोसेसिङ इन्डस्ट्रीहरूबाट उत्पादन भएका चिजहरू जुन ग्यारेन्टी गरेर पर्चेज गरेका छौँ त्यसको लागि बजार चाहियो। फेरि त्यसको लागि हामी एउटा बजार सञ्जाल पनि निर्माण गर्दैछौँ। हामी ट्रेडिङ कम्पनीहरू मार्फत बजारमा जो अहिले कार्यरत हुनुहुन्छ व्यापारमा उहाँहरूलाई पनि जोडेर हामी त्यसलाई बजार एउटा सञ्जाल डेभलप गर्छौँ। त्यसपछि बजारमा पनि जाने भयो। अब अर्को बाँकी रह्यो, बजारमा जाँदाखेरि हाम्रै प्रडक्ट किन किन्ने त, किन बिक्री हुने त? त्यहाँ दुईवटा कुरा आउँछ। एउटा क्वालिटीका कुरा आउँछ र अर्को चाहिँ त्यसको कस्टको कुरा आउँछ। बेस्टभन्दा बेस्ट क्वालिटी, अन्तर्राष्ट्रिय स्तरको जुन हामीले भन्छौँ नि होइन, अथवा एकदमै हेल्दी प्रडक्टहरू हाम्रो रिजनेबल कस्टमा आउनु पर्यो। त्यो कस्ट रिडक्सन कसरी गर्न सकिन्छ त? त्यसका लागि किसानलाई के चिजमा सब्सिडाइज गऱ्यौँ भने हामी त्यो चिज कम्पिटिटिभ प्राइसको हिसाबमा बजारमा बेच्न सक्छौँ त। त्यो हिसाबले फेरि हाम्रो जब हामी आफै इन्भल्भ भएर स्वयं इन्भल्भ भएर गर्छौँ त्यहाँ सबै समस्याहरू आइडेन्टिफाइड भएका हुन्छन् र त्यसलाई कसरी समाधान गर्ने भन्ने पनि हामीसँग जुन आइडिया आउँछ यो साधारण किसानले गर्न सक्दैनन्। त्यही भएर हामी एकदम दिलैदेखिको सबैलाई समेटेर एउटा सर्कल, एउटा उद्योगीहरू पनि होइन, कृषि विशेषज्ञहरू पनि, चार्टर्ड एकाउन्टेन्टहरू, मास्टर्स गरिएका कुनै विषयमा कलाकारहरू, सञ्चारकर्मीहरू सबैजना हामी लागेर गऱ्यौँ भने हामीले यो गर्न सक्छौँ भन्ने उद्देश्यले यो पाइलट फेजको प्रोजेक्ट हो। यसमा स्टार्ट गरेका छौँ। समस्याहरू यहाँहरूले भन्नुभएको जस्तै यावत छन्, तर हरेक समस्याका समाधान पनि सँगसँगै हुन्छन्। जस्तो हामीले कृषि भन्ने बित्तिकै वा व्यावसायिक रूपमा अलि फरक ठाउँमा गर्ने कृषि भन्ने बित्तिकै धेरैजनाको दिमागमा के आउँछ भने पक्का पनि सरकारबाट चाहिँ अनुदान लिएको होला होइन, कागज मिलाएको होला, अनुदान चाहिँ पचाउनका लागि धेरै ठाउँमा यस्ता कृषिका नाममा गरिएका व्यापार हामीले देखेका छौँ। तपाईँहरूको यो मोडल चाहिँ कस्तो छ खासमा यहाँको? हामीले अहिलेसम्म त सरकारसँग केही पनि अनुदान पनि लिएका छैनौँ, कहीँबाट त्यस्तो ऋण पनि केही लिएका छैनौँ। सस्टेनेबल आफैमा संस्था आफैमा सस्टेन भएर अगाडि बढ्न सक्ने मोडल हामी निकाल्दैछौँ, जसले गर्दाखेरि बिना अनुदानमा पनि प्रशासनिक अथवा प्राविधिक सहयोग त हामीले लिनै पर्छ। त्यसमा त नीतिगत हिसाबका सुधारहरू पनि के चाहियो त त्यो पनि हामीले यहाँबाट निकाल्छौँ होइन। त्यस्तो खालको लागि चाहिँ हामीले सरकारको सहयोग लिनै पर्छ। सरकार भनेको देशको जनताको सबैको अभिभावकत्वको लागि चाहिँ हामी रिक्वेस्ट गर्छौँ नै। बाँकी हाम्रो त्यो अनुदान लिएर त्यहाँबाट फाइदा लिने, फाइनेन्सियल गेन गर्ने, आउँदाखेरि यहाँ केही पनि नहुने त्यस्तो होइन। हामी चाहिँ एउटा यस्तो शिक्षालयको कल्पना गरिरहेछौँ जसमा हामीले युनिभर्सिटीहरूसँग पनि केही हदसम्म कुरा पनि गरेका छौँ। भोलि अरू कन्सर्न लेभलमा गर्दै पनि जान्छौँ। हामीलाई कृषि क्याम्पस पनि जरुरी छ। त्यो कृषि क्याम्पसमा, त्यो कृषि कलेजमा दुई किसिमको एजुकेसन हुन्छ। एउटा चाहिँ करियर ओरिएन्टेड, जसले +2 गरिसक्नु भएको छ र म कृषिमा नै विज्ञता लिन्छु भनेर, डिग्री लिन्छु भनेर सोच्नु भएको छ उहाँहरूको लागि, र अर्को चाहिँ जो अलरेडी किसानीमै हुनुहुन्छ उहाँहरू किसानको लागि पनि त्यो शिक्षालयको आवश्यकता हुन्छ। त्यहाँ उहाँहरूलाई हामीले सर्टिफिकेट प्रोभाइड गर्ने होइन, उहाँहरूलाई हामीले स्किल प्रोभाइड गर्ने हो। एउटा एक्सेलेन्ट सेन्टरको रूपमा यसलाई डेभलप गऱ्यौँ भने यहाँ आएर उहाँहरूले अध्ययन गर्न सक्ने र त्यो चिजबाट आफूले पनि आफ्नो उत्पादकत्व बढाउँदै जान सक्ने त्यो खालको माहौल बनोस् भन्नको लागि आवश्यक जुन पूर्वाधार अथवा प्राविधिक अथवा नीतिगत यो चिजको लागि चाहिँ हामी सरकारलाई भन्छौँ। तर हामी अनुदान, क्यास अनुदान लिएर अथवा यो पैसा लिएर अर्को ठाउँमा, यो चाहिँ एक हिसाबले हेर्दा म आफ्नो व्यक्तिगत रूपले पनि भन्दैछु, मलाई त्यो चिजको जरुरी नै थिएन होइन। त्यसै गर्नको लागि म यहाँ आउनै पर्दैन नि होइन। एउटा सोसाइटीमा नयाँ आयाम, नयाँ भिजन आओस्, देशलाई नै भोलि हामी आम्दानीको लागि आत्मनिर्भर, कृषिमा आफ्नो खाद्यान्नमा आत्मनिर्भर हुने, अझ एक्सपोर्ट पनि गर्न सकिने त्यो लेभलमा पुर्याउन सक्छौँ भनेरै लागिरहेका छौँ। त्यो भएर अनुदानको हामीलाई फाइनेन्सियल आर्थिक प्रलोभनको हिसाबले होइन कि
नीतिगत हिसाबको सुधार चाहिँ त सरकारसँग हामी कुरा गर्छौँ। जस्तो कहिलेकाहीँ यस्ता प्रोजेक्टहरूको कन्सेप्ट बनाइरहँदाखेरि चाहिँ कुनै न कुनै एउटा क्लिक भएर कुनै न कुनै एउटा चिजले दिमागमा छोएपछि बल्ल चाहिँ यस्ता कुराहरू आउँछन् होइन। तपाईँ आफै पनि चार्टर्ड एकाउन्टेन्सी सँग सम्बन्धित कक्षाहरू लिने वा अध्यापन गराउने ठुलो कलेजको नेतृत्व गरिरहनु भएको, सेयर बजारमा पनि राम्रैसँग लागिरहनु भएको मान्छेलाई त्यस्तो के चिजले क्लिक गर्यो कि होइन कृषि गर्नुपर्ने रहेछ भन्ने लाग्यो? मैले चाहिँ जब चार्टर्ड एकाउन्टेन्सी सिद्ध्याएर आएँ त्यसपछि चार्टर्ड एकाउन्टेन्सीकै लागि क्लासेसहरू लिने स्टार्ट गरेँ। म बिहानदेखि बेलुकीसम्म मेहनत गर्न खट्न चाहिँ मलाई एकदमै इच्छा, अहिले पनि म खटिरहेकै हुन्छु। मेरो त्यो कर्म गर्ने सायद मेरो भागमा त्यो लेखेको पनि होला होइन। अनि बिहानदेखि बेलुकीसम्म पढायो अनि घरमा गयो, जहिले पनि यसो न्युजहरू हेऱ्यो, कहिले दुध फालेको, कहिले टमाटर फालेको, कहिले उखु किसानले भुक्तानी नपाएको, कहिले चाहिँ बिक्री नभएको, यस्ता समस्याहरू विभिन्न सुनिराख्दाखेरि एकदमै दिक्क लागेर आउन थाल्यो। अनि मैले आफैलाई क्वेसन गरेँ। मैले एउटा कक्षा कोठाभित्र बसेर क्वेसनको सल्युसन निकाल्दा त्यो कक्षाभित्रको सल्युसन मात्रै निस्क्यो, तर मेरो समाजको सल्युसन त निस्केन नि समस्याको। त्यसैले समाजमा जे समस्या छ त्यो समस्याको समाधान निकाल्न सकियो भने, समाज सबैलाई कनेक्ट गरेर अगाडि बढ्न सकियो भने लोक कल्याणकारी हुन्छ। र अर्को अर्थमा हेर्दाखेरि चाहिँ कृषि एउटा यस्तो हो, पहिलाको जुन भनाइ थियो उत्तम खेती मध्यम व्यापार होइन, र थर्ड क्याटेगोरीमा चाहिँ जागिर भनेर जुन हिसाबले त्यो वर्गीकरण गरिएको थियो, त्यसमा गहिरिएर हेर्दाखेरि वास्तवमा यो कोभिड पछिको खास गरिकनको हिसाबमा हेर्दा एकदमै सङ्कटपूर्ण अवस्थामा चाहिँ सबैभन्दा ठुलो सम्पत्ति के हो त? हामीलाई सुन हुँदा नि केही फरक, पैसा केही मतलब भएन। खाने चिज त पहिला हुनु पऱ्यो नि होइन, अन्न र पानी हो। अब पानीको बारेमा चाहिँ हामी नेपालमा छौँ, अलिकति केही हिँड्नु पर्ला, तर पानी नपाइने भन्ने समस्या त्यति ठुलो नहोला जस्तो लाग्छ मलाई। तर खाद्यान्नको उत्पादन चाहिँ हामीसँग छैन नै, हामी अहिले पनि इम्पोर्टै गरेर खाइरहेछौँ। कोभिडको समयमा मलाई मनमा यस्तो आयो, उता किसानहरूले पाइराखेका छैनन् पेमेन्टहरू, मलाई त्यसले गर्दा कतिपय रातहरू मलाई निन्द्रा पनि लागेन, म चिन्तित पनि भएँ, अलि बढी सेन्सिटिभ हो म। अनि सोच्यो मनले हामीलाई कोभिड भएको जस्तै खाद्यान्नलाई कोभिड भयो, मानौँ न 1 वर्ष उत्पादन भएन भने हरेक देशले एक्सपोर्टमा प्रतिबन्ध लगाउन थाल्छन्, अनि हामी के खान्छौँ होला त? रोप्दा पनि फल्दैन। मान्छेलाई कोभिड भएको पुरै संसार ठप्प हुन्छ भन्ने कल्पना थिएन नि। त हामीले शास्त्रहरू हेर्दाखेरि के पाउँछौँ भने कतिपय अवस्थामा खडेरीको कारणले, कतिपय त्यो बीजको उम्रनेर फल्ने शक्ति क्षय भएको कारणले देवीहरूले सागको अवतार धारण गरेर मानिसलाई बचाउनु परेका कथाहरू पनि आउँछन्। त्यसो हो भने हामी त एउटा देश, पुरै जुन समाज छ, हामी अगाडि भएका अग्रपङ्क्तिमा भएकाहरूको यो दायित्व होइन त? हामी कता जाँदैछौँ? किनेरै मात्रै खाइराख्दा पाउन्जेल चाहिँ किनेर खाउँला, नपाउने दिन आउन सक्छ है। त्यसरी यो एउटा अभियान हामीले चलाउनुपर्छ, अगाडि लानुपर्छ भन्ने लाग्यो। र जुन उखु किसानको पहिलो पालिको आन्दोलन थियो, एकजना तराईकै बुवा देखिनुहुन्थ्यो अनुहारले नै, उहाँले कछाड बान्नु भएको थियो, आँसुका ढिकाहरू गालासम्म बगेका, खाली गोडामा जाडो महिनामा आन्दोलनमा मेरो उखुको भुक्तानी पाइन भनेर रोएको त्यो पिक्चर देख्दाखेरि त्यो रात म सुत्नै सकिनँ। अनि यस्तै कल्पनाहरू, यस्तै चिजहरूले अब आखिर मरिलानु त केही छैन। र मैले मसँग भएको प्रपर्टीलाई राम्रोसँग युटिलाइज गर्दाखेरि मलाई मेरा आवश्यकताहरू पुरा हुन पुग्ने गरेको सम्पत्ति छ। अब बाँकी सम्पत्ति भनेको त मैले मर्दाखेरि लाने पनि होइन, मैले खाएर लाएर घुमेर मलाई त्यो युजमा आउने पनि होइन। त्यसो भए एक हिसाबले हेर्ने हो भने मसँग सरोकारै नभएको प्रपर्टी कमाउनलाई मात्रै, त्यो आम्दानी बढाउनमा मात्रै मैले आफ्नो समय र शक्ति खर्च गरेँ भने त के अर्थ भयो त? त्यही भएर अलिकति यो मुक्तिको बाटोमा पनि धार्मिक हिसाबले पनि मलाई चाहिँ समाजमा एउटा नयाँ आयाम, नयाँ विचारका साथ र अहिलेको जमाना अनुसारको कृषि, हामीहरूको जुन छैन परम्परागत जुन खेती छ, त्यसलाई
यसरी अगाडि बढायौँ भने कृषि कल्याणकारी पनि छ, हामीलाई आर्थिक हिसाबले पनि फाइदा पनि छ र हामी अगाडि बढ्न सक्छौँ भन्ने जुन जोखिम देखिराखेको छ, त्यो जोखिम, त्यो रिस्क उठाउने चाहिँ मलाई भावना जागेर आयो र त्यसलाई घुम्ने क्रममा आज करिब 2 वर्ष भयो। अब चाहिँ हामी जग्गाहरू एक्विजिसन गरिकन एउटा लेभलमा आइसकेका छौँ र यहाँले देखिराख्नु पनि भएको छ अहिले फिल्डमा होइन, हामीहरूले जग्गा मिलाउने सम्याउने त्यसलाई आधुनिक प्रविधिबाट, तर हाम्रो लोकल चाहिने जुन कन्सेप्टहरू छन् त्यसलाई समेत फ्युजन गरेर त्यसलाई यो अगाडि बढाउने भन्ने हिसाबले सुरु भयो। जस्तो हामीले त यहाँ धेरै चिजबिजहरू देख्यौँ होइन, दर्शकलाई पनि बताइदिनुहोस् न, खासमा यो प्रोजेक्टमा चाहिँ जानेर हामी छौँ यो मिथिलामा, यो प्रोजेक्टमा चाहिँ के छन्, के प्लान गरिरहनु भएको छ वा अहिले चाहिँ कति जग्गा छ, के गर्ने भन्ने छ तपाईँको यहाँ त्यतातिर लाग्यो? अब यसलाई मैले 2टा भागमा डिभाइड गरेका छु। हामीले एउटा प्लान ए र प्लान बी भनेका छौँ। बिजनेसमा अथवा आफ्नो कर्ममा सफलता पाउनको लागि कतिपय चिजहरू गर्वमै रहनु पनि दिनुपर्छ, नहुन्जेलसम्म भन्न पनि मिल्दैन होइन। तर प्लान बीलाई चाहिँ हामी कन्फिडेन्सियलै राखेर बढिरहेका छौँ र प्लान ए को जुन डिस्क्लोज गर्ने अहिलेको अवस्थाको कुरालाई चाहिँ हेर्दा हामीले यसलाई 4वटा भागमा बाँडेका छौँ। टोटल जग्गा हामीसँग अहिले 40 बिघा जग्गा छ। यो जग्गा 50 बिघा पुग्दैछ। यो 50 बिघा भनेको 1000 कट्ठाको हिसाबले, रोपनीको हिसाबले हामीले हेऱ्यौँ भने 50 बिघा 13 रोपनी हुन्छ 1 बिघामा होइन। त्यही हिसाबले 50 × 13 को जुन आयो हिसाब, त्यो चाहिँ नि हाम्रो 650 रोपनी जुन जग्गा भयो। यसलाई 4वटा भागमा बाँडेका छौँ अहिले। एउटा सेक्सनलाई चाहिँ हामीले लाइभ स्टक र फिसिङको हिसाबले लिएका छौँ। फिसिङ पनि लाइभ स्टकै भयो, जसमा हामी अहिले हाम्रो गाउँघरमा किसानहरूले पालिराख्नु भएको हेऱ्यौँ भने त्यति दुधालु नस्लको भैँसीहरू छैनन्, गाईहरू छैनन्। त्यसलाई हामीले दुधालु नस्लबाट सब्स्टिट्युट गर्न सक्यौँ भने चाहिँ उहाँहरूको आम्दानी बढ्छ। त्यत्तिकै दाना पानीमा उहाँहरूले दुध धेरै पाउन थाल्नुहुन्छ, जुन चाहिँ हामीले बिक्रीमा लाँदाखेरि पनि राम्रै चाहिँ आम्दानीको स्रोत बन्न सक्छ उहाँहरूलाई। त्यो हिसाबले एउटा ब्रिड सेन्टरको रूपमा डेभलप गरौँ यसलाई। भैँसीमा पनि एकदमै असल, सबैभन्दा दुनियाँमा सबैभन्दा राम्रो चाहिँ ब्रिड कुन हो त, त्यो ब्रिडको विकास गर्न पर्यो र त्यस चिजलाई हामीले गाउँमा फैलाउँदै जानु पर्यो। त्यस्तै गाईमा, त्यस्तै बाख्रामा, त्यस्तै अरू पनि चिजहरू जस्तो माछामा यो चिज गर्ने यो लाइभ स्टक सेक्सन्सको हुन्छ। अनि यो लाइभ स्टक सेक्सनबाट आउने बाई प्रडक्टहरू जुन मलहरू हुन्छ, त्यो मलहरूबाट हामी जुन अहिले रासायनिक मलहरू युज गरिएको छ त्यो मललाई सब्स्टिट्युट गर्न सक्छौँ, अर्ग्यानिक तरिकाले खेती गर्न सक्छौँ। अर्ग्यानिक खेतीको पार्ट छ 4वटा पार्ट मध्येमा। त्यो अर्ग्यानिक खेतीको पार्टमा चाहिँ हामीले कति नै पनि रासायनिक मलहरूको प्रयोग नगरिकन हाम्रो जुन प्रविधि छ पुरानो प्रविधि, त्यो पुरानो प्रविधिलाई रिभाइभ गरेर हामी खेती गर्छौँ। त्यो सेकेन्ड पार्टमा छ। त्यहीँको बाई प्रडक्ट खेतीमा काम लाग्छ। खेतीको चाहिँ फेरि जुन परालहरू छ, घाँसहरू छ, त्यो चिज फेरि लाइभ स्टकलाई पनि काम लाग्छ। यसै गरी जस्तो माछामा हाँसको अथवा भैँसीको, गाईको गोबरहरू पनि काम लाग्छ। फेरि पोखरीका पानीहरू अन्य बालीनालीलाई पनि फेरि मलिलै हुने, त्यो एउटा इन्ट्रिग्रेटेड हिसाबले जान्छौँ यो कृषिमा। अनि अर्को एउटा पोर्सन चाहिँ हामीले सिड प्रोडक्सनको लागि राखेका छौँ, जुन चाहिँ हाम्रो लाइभ स्टकमा ब्रिड सेन्टर भयो भने सिडमा पनि जस्तो हामीले धानमा कुन चाहिँ धान बढी फल्छ, कुन चाहिँ चामल मिठो हुन्छ, बजारमा कुन चाहिँ चामलको डिमान्ड छ, त्यसको बिउ चाहिँ हामीले बनाएर बाँड्न सक्नु पर्यो। अनि त्यो भएपछि हाम्रो समाजलाई चाहिएको टेस्ट अनुसारको हामीले बिउ उत्पादन गर्न सक्यौँ भने त्यो समाजमा फैलिँदै उत्पादन हुँदै जाँदा हाम्रो इम्पोर्ट पनि सब्स्टिट्युट गर्दै जान सक्छौँ। अहिले कतिपय हामीसँग भएका बिउ बिजनहरू चाहिँ कस्तो अवस्थामा छ भने जसको स्वादको कारणले अथवा प्रोडक्सनको उत्पादनको कमी हुने कारणले गर्दा हामीलाई त्यसले सोसाइटीमा अथवा कन्ज्युमरको लेभलमा त्यो त्यति चाहिँ उपयोगी भएको देखिँदैन। त्यसलाई सब्स्टिट्युट गर्दै जान सकियोस् भनेर एउटा पाइलट फेजको रूपमा बिउ बिजनको उत्पादनको जुन खेतीपातीको, मकैको, धानको, गहुँको यस्तोहरू छ। अहिले पनि रिसेन्टली जुन यहाँले देख्नुभयो छरिएको गहुँको त्यहाँ बिउ छ, त्यसमा 2 थरी बिउ छ। एउटा जिङ्क भन्ने गहुँको बिउ छ र अर्को विजय भन्ने गहुँको बिउ छ। हामीले मूल बिउ नार्कसँग लिएर उत्पादन गरिरहेछौँ अहिले। यो बिउबाट उन्नत बिउ बन्छ। त्यो उन्नत बिउ चाहिँ हामीले किसानहरूलाई बाँड्न खोजिरहेका छौँ र यो किसानहरूलाई बाँड्दाखेरि चाहिँ हामीले सम्भवतः किसानलाई सब्सिडाइज रेटमा मिलोस् भन्नको लागि चाहिँ हाम्रो जुन उत्पादन लागत छ त्यसलाई सब्सिडाइज गर्नको लागि हामी
स्थानीय स्तरका सरकारसँग अथवा त्यस्तै एजेन्सीहरूसँग पनि हामीले सहकार्य गर्नुपर्ने हुन सक्ला। जिङ्क भनिएको गहुँको भेराइटी चाहिँ जुन गहुँमा जिङ्कको मात्रा बढी हुने भएको हुनाले जिङ्क भन्ने नाम राखियो। अर्को विजय भन्ने गहुँ चाहिँ एउटा किसिमको कालोपुके जुन रोग हुन्छ त्यो रोगलाई चाहिँ यो गहुँले विजय प्राप्त गरेको हुनाले विजय भन्ने नाम राखियो भन्ने मैले हाम्रो कृषि विज्ञ सरहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले त्यसो भन्नुहुन्थ्यो। यो बिजनको उत्पादन सुरु गरिसकेका छौँ यसपालिबाट। र अब हामीलाई सिँचाइको जुन समस्या छ त्यसको लागि चाहिँ डिप बोरिङ गरिसकेका छौँ र त्यसमा लाइन जोड्नको लागि विद्युत प्राधिकरणसँग हामीले लबिङ गरिराखेका छौँ। हुन त एकदमै टाइम कन्ज्युमिङ भएको छ, 4-5 महिना भइसक्यो। अब सिस्टम नै अति स्लो भएको हो कि अथवा अरू केही एक्सपेक्टेसन मिट नभएर हो कि अहिलेसम्म कनेक्सन आएको छैन, तर कनेक्सन अब चाहिँ छिट्टै आउँछ भन्ने आशमा छौँ। यो हाम्रो 3टा पार्ट हो भने एउटा जुन चौथो पार्ट बाँकी छ त्यो हाम्रो यो टोटल जग्गाको फोर्थवाला पार्टमा चाहिँ हामी इन्डस्ट्रियल सेटअप गर्दैछौँ। त्यो इन्डस्ट्रियल सेटअप यही कृषि उपजहरूको प्रोसेसिङ सेन्टर हुन्छ जहाँ किसानहरूको टमाटरहरू खेर जान नपरोस्, हामी त्यसलाई केचअप बनाउनलाई युज गर्न सकौँ। आँपहरू खेर जान नपरोस्, जुन बिचमा झर्छ पनि आँपहरूबाट त्यसको अचार बनाउन सकियोस्। हाम्रा गहुँहरूबाट हैन, हाम्रा धानहरूबाट, मकैहरूबाट हामीले उत्पादन गर्न मिल्ने जस्तै चामलहरू भयो, आटा, मैदाहरू भयो, यो हाम्रै देशको उत्पादनलाई पुरै हाम्रो देशको उत्पादनलाई युज गरेर प्रोडक्सन गर्ने, नेपालको आफ्नै उत्पादन, नेपालकै किसानहरूको उत्पादन गर्ने एउटा सेन्टरको रूपमा डेभलप गर्न खोजेका छौँ त्यो इन्डस्ट्रियल युनिटलाई। त्यो इन्डस्ट्रियल युनिटमा चाहिँ हामी अहिले सरकारको औद्योगिक क्षेत्रमा हामीले हेऱ्यौँ भने जमिन मात्रै उपलब्ध भएको पाउँछौँ। हामीले चाहिँ त्यहाँ हामी मात्रै होइनौँ, हामी जस्तै उद्योग गर्न चाहने कतिपय साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी जमिन एभाइलेबल गराउँछौँ। जमिन मात्रै होइन, सम्पूर्ण आवश्यक प्राविधिक अथवा अरू किसिमका जुन डिजाइन त्यस्तोदेखि प्रडक्टदेखि मेसिन कहाँबाट ल्याउनेदेखि सम्पूर्ण खालको होइन, ट्याक्सको भ्याटको रिटर्न गर्नेदेखि एकाउन्टिङ राख्नेदेखि त्यसको चाहिँ म्यानेजमेन्ट गर्ने सम्मको फ्यासिलिटीहरू हामी प्रोभाइड गरेर अरूलाई पनि हामी आमन्त्रण गर्छौँ। त्यसमा उहाँलाई लिजमा जग्गा चाहियो लिजमा पनि दिन्छौँ, किन्न चाहनुहुन्छ किन्न पनि दिन्छौँ। त्यो एउटा इन्डस्ट्रियल युनिट एउटा अहिले सबै जति पनि हामीले यहाँ गर्दैछौँ सबै पाइलट फेजका हुन् र यसबाट के समस्या आउँछन् र त्यसका समाधान के हुन्, के हुनसक्छ त्यसको निकास त्यो निकाल्दै सम्बन्धित निकायहरूसँग पनि हामी लबिङ गर्दै र सोसाइटीलाई जोड्दै कम्युनिटी एज सचलाई अगाडि बढाउने र कम्युनिटीलाई नै यो इन्डस्ट्रीहरूको सेयर होल्डर बनाउने त्यो कन्सेप्टबाट हामी अगाडि बढेका छौँ। जस्तो यो ठाउँमा आइरहँदाखेरि चाहिँ यहाँ तपाईँले धेरै किसानहरू पनि देख्नुहुन्छ होइन, उहाँहरूले गरिरहनु भएका कुराहरू कतिपय नमिलेका पनि देख्नुभयो होला होइन। खासमा चाहिँ यहाँको किसानहरूले गरिरहेको गल्ती वा चाहिँ यसरी गर्नु पर्थ्यो यो भन्ने कुरा केही त्यस्तो देख्नु भएको छ? यसमा चाहिँ के छ भने जुन समस्याहरू छ सुरुदेखिकै बिउ बिजनको उपलब्ध नहुनु, उन्नत बिउ बिजनको उपलब्ध नहुनु, सिँचाइको अभाव हुनु, मलको अभाव हुनु र त्यो चिजलाई चिर्न सक्ने गरी बिउ बिजन आफैले उत्पादन गर्ने भने त समस्या समाधान हुन्थ्यो नि। त्यो त्यस्तै मल चाहिँ आफैले जैविक मल बनाउने भने त त्यो समस्या समाधान हुन्थ्यो नि। त्यस्तै सिँचाइको केसमा हामीले हेऱ्यौँ भने सिँचाइमा पनि अहिले गभर्मेन्टले पनि केही हेल्प गरेका छ, गर्दै नगरे पनि होइन, तर त्यो चिजको नलेज उहाँसँग नहुनु अथवा त्यो चिजको जुन कस्ट हो त्यो अति धेरै देखाएर माथिबाटै अनुदानको रुपियाँ उतै खाइदिनु, त्यो रिजनहरूले गर्दाखेरि किसानहरूलाई वास्तवमा हामीले यसरी गर्यो भने हुन्छ नि त भनेर देखाउने ठाउँमै भएन क्या। कसरी गर्यो भने हुन्छ त भनेर उहाँहरूलाई शिक्षा त पहिला दिनु पर्यो नि। त्यो किसानहरूमा जुन शिक्षामा जुन कमी छ, कमजोरी छ, मैले चाहिँ बेसिकल्ली हाम्रो देशको किसानहरूलाई कृषि कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ ट्रेडिसनल्ली हिजो पुर्खाहरूले बाबुबाजेहरूले जसरी गर्दै आयो त्यो चाहिँ टेक ओभर भयो, त्यो गरेको देखेर, तर वास्तवमै चाहिँ कसरी गर्नु पर्थ्यो भन्ने कुराको चाहिँ उहाँहरूसँग त्यो ज्ञान छैन, त्यो शिक्षा छैन र अलिअलि गर्यो त्यसबाट आफूलाई फाइदा भएको उहाँहरूलाई फिलै हुँदैन। त्यसो भएर नाफामुखी नदेखिनु, आफ्नो ज्याला पनि राम्रोसँग नउठ्नु र त्यो समस्याहरूलाई समाधान कसरी गर्ने भन्ने कुराको ज्ञान नहुनु, यो किसानहरूको समस्या हो। र यो चिजलाई हामीले भनेर मात्रै लेक्चर गरेर मात्रै हुँदैन, बोलेर मात्रै हुँदैन, गरेरै देखाउनुपर्छ र त्यसैको लागि यो एउटा एक्सेलेन्ट सेन्टरको रूपमा डेभलप गर्न खोजेका छौँ र यहाँ चाहिँ उहाँहरूलाई हामी ट्रेनिङको व्यवस्था पनि गर्छौँ र यहाँ गरिसकेपछि उहाँले गएर आफ्नो खेतमा आफ्नो गाउँ घरमा त्यो नलेज चाहिँ
उहाँले जुन क्यारी गरेर जानुहुन्छ यहाँबाट, अनि उहाँ पनि ए हुँदो रहेछ त, यसरी गरे हुँदो रहेछ त भनेर मोटिभेटेड हुनुहुन्छ र त्यसमा गर्न थाल्नुहुन्छ भन्ने लाग्छ। यो अबको 5 वर्षपछि चाहिँ तपाईँको यो इन्डस्ट्री वा तपाईँको यो कर्मलाई चाहिँ कस्तो देखिन्छ भनेर मैले सोधेँ भने कस्तो हुन्छ तपाईँको जवाफ? अबको 5 वर्षमा चाहिँ यस्ता युनिटहरू, यो युनिटले एउटा पिक लिइसकेको हुन्छ, एउटा सक्सेस स्टेबल भइसकेको हुन्छ र यस्ता युनिटहरू हरेक प्रदेशहरूमा हामी आफै लिएर जाने पक्षमा छौँ र सरकारले पनि हाम्रा आवाजहरू सुन्न बाध्य हुनेछन्। अथवा भनौँ यो त आर्थिक गतिविधि हो, कम्युनिटीलाई जोडेर जाँदैछौँ। आर्थिक गतिविधिमा कम्युनिटीलाई जोडिसकेपछि र उहाँहरूलाई कन्भिन्स भइसकेपछि देशले चाहेको परिवर्तन सायद यहीँ कतैबाट सुरु हुन सक्छ कि भन्ने लाग्छ मलाई। र त्यसपछिको मेरो राजनैतिक यात्रा सुरु हुन्छ। भनेको त्यसपछि अल्टिमेटली चाहिँ राजनीति नै गर्ने? अल्टिमेटली चाहिँ देशको मूल नीति भनेको राजनीति हो। मैले आजकल अलिकति बढी त्यसमा सोच्न र केही भिजनहरू आफूले लेख्न, डकुमेन्ट्सहरू बनाउन पनि थालिराखेकै छु। यो प्लान बी अहिले धेरै नखोलौँ। हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद। यति धेरै मेहनत गरिरहनु भएको छ, यसको लागि शुभकामना पनि। हस्, धेरै धेरै धन्यवाद यहाँहरूलाई। विशेष गरिकन उहाँदेखि यहाँ आइपुगेर यो खेतमा हामीले सँगै किसानहरूसँग, हाम्रा यहाँ खेतका वर्करहरूसँग बस्यौँ, खायौँ होइन। यसमा केही कमी कमजोरी पनि भएको होला संस्थाको तर्फबाट। म यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट पनि। र सँगै जुटौँ, फुटेर केही हुँदैन, जुटेर अगाडि बढ्दा हुन्छ। यो जुन यो प्रोजेक्ट छ यो एउटा पाइलट प्रोजेक्ट हो, यो सोसाइटीको, यो कम्युनिटी एज सचको प्रोजेक्ट हो। यसलाई सबैले आफ्नो मानेर अगाडि बढाइदिउँ। सबैको यहाँहरूको शुभकामना र आशीर्वादको खाँचो छ, त्यसको लागि धेरै धन्यवाद। र चार्टर्ड एकाउन्टेन्ट नवराज बुर्लाकोटेसँगको यो विशेष कृषि संवादसँगै यति आजको भिजन ब्रेन कार्यक्रमका सम्पूर्ण युनिटसँगै म सुरज प्याकुरेललाई पनि बिदा दिनुहोस्। स्पेस 4K टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।